तिमीलाई थाहा छैन मैले रातो लगाउनु हुन्न भनेर? थाहा छ। तर कति दिनसम्म तिमी यो रातो रङदेखि टाढा भाग्छौ? म त जीवनसँग हारिसकेको मान्छे। यो रातो रङसँग मात्र होइन, हरेक रङसँग भागिरहेको छु। अझ भनौँ, यो जिन्दगीदेखि भागिरहेको छु। थाहा छैन विनय, अझ कति टाढासम्म भाग्नुपर्छ भनेर। हरेक मान्छे आफैमा रङ हो। तिम्रो भित्रको रङसँग कहिले भाग्छ? त्यो चेपी खोलाले हेरेर निरन्तर बगिरहेको छ। मुहानदेखि सागरसम्मको यात्रामा बगिरहेको छ। कति अनुहार ठक्कर खायो होला, तर पनि आफ्नो गन्तव्यमा पुग्नलाई कति अडिग गएर बगिरहेको छ। मान्छेको जीवन पनि त्यस्तै होला नि, होइन र? के तिमीलाई यो जीवनको यात्रामा कसैको साथ छैन र? मान्छे हो, कसै न कसैको सहारा त चाहिन्छ नि। साथ चाहियो भन्दैमा यत्रो समाजको अगाडि नारिएर हिँड्नु पनि त मिलेन। यसै पनि म त जीवनसँग हारिसकेको मान्छे। जीवनमा हारजित त भइहाल्छ नि, तर पनि जीवनसँग नभाग भन्छु। आफ्नो रङ चिन भन्छु। अरू त तिम्रो जीवन हो, तिम्रै मजा। यस्तो बेलामा हामीमा पनि के भयो भने साथी तिमीलाई सम्मान यस्तो कोही मान्छे पाएछ, तिमीले पनि किन तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु नि त।